A bag contains 3 red and 2 blue balls of same shape and size. And before stating any question based on this, it has asked, state the addition law of probability. Let's write the addition law of probability. If A and B, if A and B are any two mutually exclusive events in an experiment, कुनै एउटा एक्सपेरिमेन्टमा A र B यदि mutually exclusive event हो भने then probability of getting A or B or A union B is equals to probability of A plus probability of B. कुनै एक्सपेरिमेन्टमा आउने दुईवटा इभेन्टहरू A र B यदि म्युचुअली एक्सक्लुसिभ हो भने PA युनियन B is equals to PA plus PB. यति सक्या छैन एडिसन अफ प्रोबेबिलिटी। र अर्को, इफ A and B are any two mutually non-exclusive events, हामीले क्वेसनको 1 मा यसको बारेमा अलिकति डिस्कस गरेका छ। इन एक्सपेरिमेन्ट, कुनै अर्को एक्सपेरिमेन्टमा यदि A र B नन एक्सक्लुसिभ इभेन्ट्स हुन् भने देन PA युनियन B is equals to PA plus PB minus PA intersection B. It is addition law of probability. It is addition law of probability. Addition law of probability. Mutually exclusive event भयो भने PA union B is equals to PA plus PB. र mutually non exclusive भयो भने PA union B is equals to PA plus PB minus PA intersection B. यसैलाई हामीले के भन्छौं, एडिसन ल अफ प्रोबेबिलिटी भन्छौं। अब बी नम्बरमा जाउँ। बी नम्बरमा के भन्छ त, टु बल्स आर ड्रन र्यान्डमली वान आफ्टर एनदर विदाउट रिप्लेसमेन्ट सो द प्रोबेबिलिटीज अफ अल द इभेन्ट्स अफ रेड अर ब्लू बल्स इन ट्री डायग्राम। अब यहाँ हामीले आर भनेको रेड बललाई मानौं र बी भनेको ब्लू बल्सलाई मानौं। ब्लू बल्सलाई मान्यो भने हामीसँग नम्बर अफ रेड बल कतिवटा छ, 3टा, र नम्बर अफ ब्लू बल 2टा छ। यसलाई चाहिँ हामीले के गर्नु छ, ट्री डायग्राममा देखाउनु छ। गेटिङ अ रेड बल अर अ ब्लू बल, यसलाई चाहिँ हामीले ट्री डायग्राममा देखाउनु छ। सो यसलाई चाहिँ हामीले ट्री डायग्राममा देखाउँदा 3वटा रेड बल छ र 2वटा ब्लू बल छ। 3वटा रेड र 2वटा ब्लू बल छ। मैले पहिलो पटक निकाल्दा मसँग कि त रेड बल पर्छ कि त ब्लू बल पर्छ। रिमेम्बर, कि त रेड बल कि त ब्लू बल। पहिलो पटकको प्रोबेबिलिटी कति भयो, P1R is equals to 3/3 जोड्दा कति भयो, 5। सिमिलरली पहिलो पटक निकाल्दा ब्लू बल बन्ने प्रोबेबिलिटी कति भयो, 2/5। 2/5। अब यसमा हामीसँग बाँकी कतिवटा हुने भयो ल भन, बाँकी रेड कतिवटा बाँकी, किनभने एउटा रेड त निस्किसक्यो भनेपछि रेड एउटा घट्यो, 2 रेड, अनि हामीसँग ब्लू त निस्केको नै बाटोबाट, सो ब्लू चाहिँ जतिको त्यति नै छ। सो यो वेबाट गयो भने हामीसँग रेड कतिवटा बाँकी छ, अब रेड चाहिँ 3टै नै बाँकी छ, तर ब्लू मसँग अब एउटा मात्र बाँकी छ, ब्लू एउटा मात्रै बाँकी छ। अब यसै गरी मैले सेकेन्ड पटक, दोस्रो पटकमा निकाल्दा कि त रेड पर्छ कि त ब्लू पर्छ, कि त रेड कि त ब्लू। सिमिलरली यसमा पनि कि त रेड कि त ब्लू, आइदर रेड अर ब्लू। रेडमा दोस्रो चोटि निकाल्दाखेरि यसको रेड प्रोबेबिलिटी कति हुने भयो भने त रेड कतिवटा छ, 2टा, अपन टोटल कति छ, 4। सो 2/4 भनेको 1/2, यसलाई सिम्प्लिफाई गरिदेऊ, 1/2 सिम्पलेस्ट फर्ममा। सिमिलरली दोस्रो पटक ब्लू निस्किने प्रोबेबिलिटी, यदि पहिलो पटक रेड परेको र दोस्रो पटक ब्लू पर्ने प्रोबेबिलिटी कति हुन्थ्यो, यहाँ पनि 2/4, किनभने ब्लूको संख्या 2 छ, टोटल कति छ, 4। सो 2/4 भनेको यो पनि कति भयो,
1/2। अब यसमा फेरि दोस्रो पटक यसमा रेड पर्ने प्रोबेबिलिटी कति? रेड 3टा छ, टोटल 4वटा, सो 3/4। यसमा पनि दोस्रो पटक ब्लू पर्ने प्रोबेबिलिटी कति भयो? एउटा ब्लू एउटा मात्र छ र टोटल 4वटा छ, सो 1/4। अब यसमा हामीसँग आउटकम्स के हुन्छ होला त? पोसिबल आउटकम्स के हुन्छ होला हेर। रेड र रेड, यसमा रेड र ब्लू, यसमा ब्लू र रेड, अर्को चाहिँ ब्लू र ब्लू। अब तिमीले यहाँ प्रोबेबिलिटिज पनि निकाल्छौ भने यु क्यान फाइन्ड द प्रोबेबिलिटिज। सबै प्रोबेबिलिटी ननिकाल्दा पनि हुन्छ, तर कतिपय पेजमा क्वेसनले निकाल्न भने हुन्छ। अब यसमा सो द प्रोबेबिलिटिज अफ अल द इभेन्ट्स भनेको भएर मैले प्रोबेबिलिटी निकाल्दैछु। सो प्रोबेबिलिटी अफ रेड र रेड, पहिलोमा रेड पर्ने प्रोबेबिलिटी कति छ हामीसँग? 3/5। दोस्रोमा रेड पर्ने प्रोबेबिलिटी हामीसँग कति छ? 1/2। मल्टिप्लाई गरिदेऊ, सो इट विल बी 3/10। सिमिलरली यसको पनि निकाल, प्रोबेबिलिटी अफ गेटिङ रेड ब्लू, प्रोबेबिलिटी अफ गेटिङ ब्लू एन्ड देन रेड, प्रोबेबिलिटी अफ गेटिङ बोथ ब्लू। यो भइहाल्यो। अनि हामीलाई सी नम्बरमा एउटा क्वेसन सोधेको छ। सीमा के भनेको छ हेर त। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ द फर्स्ट बल रेड एन्ड द सेकेन्ड बल ब्लू विदाउट रिप्लेसमेन्ट भनेको छ। पहिलो बल रेड हुने र दोस्रो बल चाहिँ के हुने? ब्लू हुने विदाउट रिप्लेसमेन्ट। यो पनि हामीले विदाउट रिप्लेसमेन्ट के गरे हो? विथ रिप्लेसमेन्ट भएको भए यसमा के हुन्थ्यो भने त यहाँ 3 रेड थियो भने यहाँ पनि 3 रेड नै हुन्थ्यो, यो घट्थेन है। पहिलो बल निकालिसकेपछि फेरि त्यसमै राख्ने भने हो नि त विथ रिप्लेसमेन्ट भने त। सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ द फर्स्ट बल रेड एन्ड सेकेन्ड बल ब्लू? अब हामीसँग यही छ, ट्री डायग्रामबाटै गरौँ। सो प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट बल रेड of getting first ball red and second ball blue अथवा प्रोबेबिलिटी अफ PRB, पहिलोमा रेड र दोस्रोमा ब्लू निस्किने प्रोबेबिलिटी यहाँ त हेर, यहाँ हेर त कति छ? PRB भने पहिलो P1 मा रेड, P2 ब्लू, मल्टिप्लाई गरिदेऊ। P1 रेडको कति छ हेर? 3/5 इन्टु 3/5 इन्टु 1/2। 3/5 र 1/2 मल्टिप्लाई गर्दा इट विल बी अगेन 3/10। ठिक छ, सी नम्बरसम्म भयो। अब हामी जाउँ क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डी गरौँ। क्वेसन नम्बर डीमा के भन्छ हेरौँ त। वाट इज द डिफरेन्स बिट्विन द प्रोबेबिलिटी अफ बोथ बल्स बिङ ब्लू if 2 balls are drawn one after the other with replacement? दुईटा बल निकालियो with replacement or without replacement। एकपटक with replacement को प्रोबेबिलिटी निकाल हैन, र अर्को पटक चाहिँ विदाउट रिप्लेसमेन्ट को प्रोबेबिलिटी निकाल र त्यसको चाहिँ सिम्पली डिफरेन्स निकाल्देऊ भनेको छ। हेरे यो बारम्बार मैले कुरा रिपिट गरिरहेको छु। विथ रिप्लेसमेन्ट भन्नु र विदाउट रिप्लेसमेन्ट भन्नु फरक कुरा हो। विथ रिप्लेसमेन्टमा नम्बर अफ बल्स चाहिँ फर्स्ट इभेन्टमा जति थियो सेकेन्डमा पनि त्यति नै हुन्छ, फर्स्ट प्रोबेबिलिटीमा जति थियो त्यति नम्बर चेन्ज हुँदैन, स्याम्पल स्पेस सेम हुन्छ। तर विदाउट रिप्लेसमेन्टमा चाहिँ स्याम्पल स्पेस विथ रिप्लेसमेन्टमा चेन्ज हुँदैन र विदाउट रिप्लेसमेन्टमा चेन्ज हुन्छ है, बी केयरफुल। सो डिफरेन्स निकाल्नुभन्दा अगाडि पहिला प्रोबेबिलिटी निकालिहालौँ। प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स ब्लू, प्रोबेबिलिटी अफ गेटिङ बोथ बल ब्लू, मैले अघि ट्री डायग्राममा निकालेको थिएँ, त्यहाँबाट नि लेख्न सक्छौ तिमीले। प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स, दुवै बल ब्लू निस्किने, अनि हामीलाई के भनेको छ? विथ रिप्लेसमेन्ट है। प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स ब्लू विथ रिप्लेसमेन्ट भनेपछि प्रोबेबिलिटी अफ गेटिङ बोथ बल ब्लू विथ रिप्लेसमेन्ट। यसलाई चाहिँ म विथ रिप्लेसमेन्टलाई चाहिँ म यहाँ आर भनेर लेखेँ त। प्रोबेबिलिटी अफ गेटिङ बोथ बल ब्लू विथ रिप्लेसमेन्ट इज इक्वल्स टु, विथ रिप्लेसमेन्ट भनेपछि पहिला हामीसँग ब्लू कति छ? 2टा छ, टोटल कति छ? 5। यो पहिलो पटकमा र दोस्रो पटकमा हामीसँग के हुन्छ? विथ रिप्लेसमेन्टमा त हेर त, पहिला निकालिसकेपछि फेरि त्यसमै भर्ने हो नि त, फेरि निकालेको बेला फेरि राख्ने हो। सो पहिला पनि 2टा थियो, पछि पनि 2टै, सो 2/5। 2/5 इन्टु 2/5 भनेको कति भयो हामीसँग? ल भन, 4/25। सिमिलरली अब के निकालौँ? प्रोबेबिलिटी अफ गेटिङ बोथ बल ब्लू, प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स ब्लू विदाउट रिप्लेसमेन्ट। अब यहाँ चाहिँ विदाउट
विदाउट रिप्लेसमेन्ट भनेको पहिलो बल निकालिसकेपछि दोस्रोमा चाहिँ त्यसलाई नराख्ने भनेको। म यसलाई चाहिँ PW लेख्छु है त, विदाउट रिप्लेसमेन्ट गेटिङ बोथ बल ब्लू। पहिलोमा त 2/5 नै हुने भयो किनभने पहिला दुईवटा बल नै छ। अब निकालिसकेपछि दोस्रोमा चाहिँ घटाउने। दोस्रोमा ब्लू बल हामीसँग कति थियो हेर त, टोटल ब्लू बल हामीसँग दुईवटा थियो। सो दुईवटाबाट एउटा भयो अब ब्लू बल, र टोटल बल पनि कति हुने भयो, 5वटा मध्येबाट अब 4वटा मात्रै हुने भयो। सो यो कति भयो प्रोबेबिलिटी लगाएर 2 र 4 काटियो, 2 भयो 1/10। अब यसको डिफ्रेन्स निकाल्देऊ। डिफ्रेन्स इज इक्वल्स टु, म डाइरेक्ट डिफ्रेन्स लेखेँ है त, डिफ्रेन्स अफ probabilities is equals to probability of getting the ball with replacement, getting the both ball blue with replacement minus probability of getting the both ball blue with replacement. What I do, 4/25 minus 1/10. LCM ल्याऊ, कति हुन्छ 25 र 10 को LCM कति हुन्छ भन्नु त 50। 25 2 जा भनेपछि 8 भयो, 10 5 जा भनेपछि 05। 8 minus 5 भनेको कति भयो 3/50. So the probability is, so the difference of the probabilities is 3/50. I hope you understand this question. यदि केही कुरा बुझेन भने कमेन्ट गर्न नबिर्सनु।